नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। काठमाडौँमा आजदेखि तेस्रो लगानी सम्मेलन सुरु। लगानीका लागि नेपालमा प्रशस्त सम्भावना रहेको प्रधानमन्त्री ओलीको भनाइ। काठमाडौँको गोर्जुधारा स्थित यातायात व्यवस्था कार्यालयमा बिचौलियाको हालीमुहाली। सरकारी काम बिचौलियाले गर्दै सेवाग्राहीसँग खुलमखुला बार्गेनिङ। प्रदेश नम्बर 2 मा एसईई परीक्षाको प्रश्नपत्र बाहिरियो। आजको परीक्षा रद्द, परीक्षा स्थगनको विद्यार्थी र अभिभावकबाट विरोध। भेनेजुएलाका स्वघोषित राष्ट्रपति एवं विपक्षी नेता गुआइदोलाई 15 वर्षसम्म सार्वजनिक पद धारण गर्न प्रतिबन्ध। प्रतिबन्धको वैधानिकता नरहेको गुआइदोको प्रतिक्रिया। र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता वैशाख 5 देखि 11 गतेसम्म नेपालगञ्जमा हुने। तयारीको काम पारदर्शी ढङ्गले अघि बढाउन विभागीय मन्त्रीको निर्देशन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। काठमाडौँमा तेस्रो लगानी सम्मेलन सुरु भएको छ। सम्मेलनमा 39 देशका 700 बढी विदेशी लगानीकर्ता सहभागी छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। विदेशी लगानी भित्राउने उद्देश्यका साथ सुरु भएको लगानी सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका हुन्। प्रधानमन्त्री ओलीले विदेशी लगानी अनुकूल हुने गरी कानुन निर्माण गरिएकाले लगानीमा कुनै जटिलता नरहेको भन्दै निर्धक्कका साथ लगानी गर्न विदेशी लगानीकर्तालाई आह्वान गरे। लामो समयपछि नेपालमा राजनीतिक स्थिरता कायम भएको र स्थिर सरकार बनेको भन्दै लगानीको सुनिश्चिततामा विश्वस्त हुन प्रधानमन्त्री ओलीले आग्रह गरेका छन्। Our immediate goal is to graduate from least developed country status, and the medium term goal is to become a middle income country and achieve sustainable development goals by 2030. To realize this, we need to attain a double-digit growth over the next years. A tentative estimation by the National Planning Commission is the country require an investment of over 97.99 trillion Nepali rupees, about $88.18 billion over the next. सम्मेलनमा एसियाली विकास बैंक एडीबीले समृद्ध नेपाल सुखी नेपाली बनाउने नेपाल सरकारको अभियानमा सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। एडीबीका उपाध्यक्ष सिजिन चेनले नेपालको पूर्वाधार विकासमा जोड दिँदै आएकाले अब जलविद्युत क्षेत्रमा लगानी गर्ने योजना सुनाए। नेपालमा राजनीतिक स्थायित्व कायम भएको तथा सरकारले विकास निर्माणको कामलाई तीव्रता दिएकाले यसमा वैदेशिक लगानी बढाउन उपयुक्त वातावरण बन्दै गएको एडीबीको निष्कर्ष छ। Nepal has sent encouraging significant signals to domestic and foreign investors. I believe that Nepal is at the cusp of transformation, with a great focus on economic and social development. So in my remark, I will focus on the importance of infrastructure investment and ADB's engagement in Nepal. लगानी सम्मेलनमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले आफ्नो पार्टी सधैँ निजी क्षेत्र र वैदेशिक लगानीको पक्षमा रहेको प्रश्न पारे। महतले सार्वजनिक क्षेत्रको लगानीबाट मात्र विकास सम्भव नहुने भन्दै आफ्नो पार्टीले 90 को दशकमै निजी क्षेत्रको लगानी खुल्ला गरेर आर्थिक उदारीकरण सुरु गरेको दाबी महतको छ। The access to economic services, in terms of access to road, in terms of access to telecommunication services, banking services, and so many other socio-economic services, Nepal had made one of the most impressive progress. त्यस्तै सम्मेलनमा लगानी बोर्डका कार्यकारी प्रमुख महाप्रसाद अधिकारीले आर्थिक विकासका लागि नेपाल विदेशी लगानीकर्तासँग सहकार्य गर्न तयार रहेको बताए। नेपालमा पछिल्लो समय लगानीका लागि उपयुक्त वातावरण बनेको र विदेशी लगानी सम्बन्धी कानुनी जटिलता फुकिसकेको अधिकारीको दाबी छ। The event is marked as an important platform for Nepal to create a shared future
for economic prosperity and establish Nepal as a global business partner. Amongst us, we have delegates of around 735 people as a foreign delegates from 39 countries at this event. सम्मेलनमा म्यानमारका लगानी तथा विदेश आर्थिक सम्बन्ध मन्त्री यू थाउन टुङ, विश्व बैंकका उपाध्यक्ष हार्टविग स्याफर, मेनहार्ट ग्रुपका कार्यकारी अध्यक्ष शाहजाद नसिम, मुथुट ग्रुपका अध्यक्ष एमजी जर्ज लगायतले सम्बोधन गरेका थिए। सम्मेलनमा 39 देशबाट करिब 300 कम्पनीका 735 विदेशी लगानीकर्ता र करिब 400 नेपाली लगानीकर्ता सहभागी छन्। सम्मेलनमा लगानी बोर्डले तयार पारेको उद्योग, पर्यटन, ऊर्जा, शहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य लगायत क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77 वटा विषयगत परियोजना पेश गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमुलसेनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, लगानी सम्मेलनले लगानी भित्रिएला त? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। लगानी दिएपछि त्यो लगानीले काम गर्छ गर्दै छैन, लगानी सही ठाउँमा काम हुँदैछ छैन भन्ने चाहिँ त्यसको रेखदेख गर्ने कुनै न सरकार जिम्मेवारी छ न कोही छ। गयो लगानी गर्यो अनि त्यो काम पनि हुँदैन, कहाँ के भयो त्यो खोजी निन्दा कसैबाट हुँदैन। त्यसले गर्दा यो लगानी बोर्डले जुन निर्णय गर्छ नि, यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो पैसा दुरुपयोग हुन्छ, निर्णयमै सीमित रहन्छ। अहिलेसम्म नेपालमा के थियो भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी थियो, त्यसले गर्दाखेरि इन्भेस्टरहरूले नेपालमा इन्भेस्टमेन्ट गर्न चाहेका थिएनन्। यसकारणले यो एउटा इन्टर्नल इन्भेस्टर र फरेन इन्भेस्टरहरूका लागि ग्रेट अपर्च्युनिटी हो र यसले गर्दाखेरि नेपालमा उत्पादकत्व बढ्ने, रोजगारी वृद्धि हुने र समग्र अर्थतन्त्रको विकास हुन्छ र जो अहिले नेपाल सरकारले सुके नेपाली समृद्ध नेपालको सपना बोकेको छ त्यो पनि साकार हुन्छ जस्तो लाग्छ मलाई। राष्ट्रहरूले चाहिँ नेपालमा आएर चाहिँ केही न केही उनीहरूले देखेका छन्, जस्तै भने अब हामी जलस्रोतको धनी देश होइन, अब हरियो वन नेपालको धन भनेर भनिन्छ, त्यस्तै हामी कहाँ यहाँ जडीबुटीहरू पनि धेरै छन् होइन, उत्पादन गर्न सक्ने कुराहरू हामी कहाँ धेरै छ र त्यसलाई चाहिँ हाम्रो जे होस् भनौँ न अब लगानीकर्ताहरू हामीसँग नभएको कारणले गर्दाखेरि हाम्रो देशको चाहिँ साधन स्रोतहरूले चाहिँ अहिले मार्केट नपाइरहेको अवस्था पनि छ र हाम्रा कतिपय जनताहरू, नागरिकहरू होइन, बालबालिकाहरू, युवाहरू विदेश पलायन भइरहेका छन्। यहाँ रोजगार नपाएको कारणले गर्दाखेरि पनि यसरी विदेशी लगानीहरू चाहिँ यहाँ गरिएर यहीँ केही हामीले गर्न सक्यौँ भनेदेखि यहाँका जनताहरूले पनि कामकाज पाउँछन्, रोजगारी पाउँछन्, विदेश पलायन हुन पर्दैन। पहिला लगानी आउनु पर्यो, अहिले त कमिटमेन्ट मात्रै गरेर जाने हुन्। लगानी साँच्चै आउनको लागि चाहिँ देशको प्रशासनिक संरचना, कम्पनी दर्ता, उद्योग दर्तादेखि लिएर साँच्चै पैसा आउने ठाउँसम्मको सबै ठाउँको चाहिँ छिटो छरितो सरकारले गरिदिनु पर्यो, त छैन अहिले। त्यो गरिदियो र लगानी आयो र लगानीबाट उत्पादन हुन थालेर देशले नाफा पाउन थालेपछि मात्रै आम जनतासँग पुग्छ। अघिल्लो पटक पनि लगानी सम्मेलन भएकै हो, लगानी भित्रेकै हो, तर जो प्रतिबद्धता छ पहल गरेर त्यसलाई आफ्नो देशमा भित्र्याउने काम नेतृत्वबाट भएको देखाएको छैन मैले। र म अहिले पनि हुँदैन नै भन्ने कुरो त होइन, तर पूर्ण भरोसा गर्न सक्दिनँ। नेपालमा लगानी भित्र्याएर अथवा दाताहरूबाट प्राप्त भएको लगानी सही रूपमा सदुपयोग हुन्छ भन्ने कुराहरू चाहिँ दाताहरूमै पनि कन्फिडेन्स छैन। यदि त्यो हुन्थ्यो भने वर्षैपछि लगानी सम्मेलन गरिरहने भन्दा पनि त्यो एकचोटि लगानी गरेपछि दाताहरूबाट भएको विश्वासको आधारमा त्यसले एउटा निरन्तर रूपमा चाहिँ त्यसको बजेटहरू आउने अथवा उनीहरूले दिने सहयोगहरू आइरहन्थ्यो कि। र जहिले पनि सरकारलाई के गर्नु परेको छ भने लगानी सम्मेलन भन्नु परेको छ भन्ने अनि सम्मेलन गराउने र फन्ड खोज्ने स्थिति किन भनेदेखि उसले दाताहरूलाई कन्भिन्स गर्न नसकेको हो नि त। त्रेला जस्तो साह्रै छैन, यही अनुसारले काम गर्दै जाने हो भने अहिलेसम्म खै केही भइरहेको छैन। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारले मेडिकल कलेजको शुल्क वैज्ञानिक ढङ्गले निर्धारण गर्ने तयारी गरेको छ। मेडिकल कलेजहरूले जथाभावी शुल्क असुली गरिरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र कुमार यादवले शुल्क वैज्ञानिक ढङ्गले निर्धारण गर्न लागि जानकारी दिनुभएको हो।
आज नेपाल मेडिकल काउन्सिलको 56औं वार्षिकोत्सव कार्यक्रमको अवसरमा ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले 2 वर्षभित्र सबै स्थानीय तहमा स्वास्थ्य उपचार निःशुल्क उपलब्ध गराउने लक्ष्यका साथ सरकारले काम गरिरहेको पनि बताउनुभयो। आयोग आएपछि एउटा प्रतिनिधिको रूपमा हामी त्यहाँ छौँ। न्यायोचित रूपमा कति फी राखेपछि मेडिकल कलेज सस्टेन हुने हो, त्यसमा साइन्टिफिक हिसाबले चाहिँ कसरी सबै दिनको लागि चाहिँ अगाडि बढ्ने हो, त्यसमा चाहिँ हामी निर्धारण गर्नेछौँ। 109वटा पालिकामा पहिलेदेखि थियो, 350 जति 350 जति अस्पताल भएपछि पक्कै पनि स्वास्थ्य सेवा चाहिँ आउने वर्षमा, आउने 2 वर्षपछि चाहिँ पक्कै पनि धेरै राम्रो हुने, सरकार गभर्मेन्टको हस्पिटलबाट पनि राम्रो हुने अवस्था हुन्छ। राज्य मन्त्री यादवले स्वास्थ्य सेवालाई निःशुल्क बनाउन सबै स्थानीय तहमा स्वास्थ्य चौकीहरूको स्थापनाको कामलाई अघि बढाइएको पनि जानकारी दिनुभयो। राप्रपा प्रजातान्त्रिक अध्यक्ष पशुपति शमशेर राणाले सरकारले जनताको मन जित्ने काम गर्न नसकेको आरोप लगाउनु भएको छ। राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले आज काठमाडौँमा गरेको कार्यक्रममा उहाँले सरकारको पछिल्लो क्रियाकलाप हेर्दा जनताको मन जित्ने काम गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले वर्तमान सरकार भ्रष्टाचारमा लिप्त रहेको समेत बताउनु भयो। वाइड बढी प्रकरणमा भएको भ्रष्टाचार सरकारमा रहेको दलहरूले बाँडीचुडी खाएको उहाँको भनाइ छ। त्यस्तै राणाले केन्द्रमा मौलाएको भ्रष्टाचारलाई सरकारले ओडा ओडामा लगेर भ्रष्टाचारकै विकेन्द्रीकरण गरेको टिप्पणी गर्नुभयो। जनताले दिएको 2/3 मतको अवमूल्यन हुने गरी काम नगर्न उहाँले सरकारलाई सुझाव पनि दिनुभयो। त्यस्तै राष्ट्र प्रमुखका भूमिका कुनै पार्टीको सदस्य समेत नरहेकोलाई दिनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा सहभागी नेताहरूले राष्ट्रियता, प्रजातन्त्र, राजसंस्था र हिन्दूवादीहरूको एकता अहिलेको आवश्यकता भएको धारणा राखेका थिए। ठूला भ्रष्टाचारीलाई कारबाही गर्न ध्यानाकर्षण गराउन भन्दै विवेकशील साझा पार्टीले काठमाडौँ स्थित अख्तियारको कार्यालय अगाडि धरना दिएको छ। आज भ्रष्टाचारीलाई कारबाही गर्न बुझाइएको ज्ञापन पत्रको प्रगति तथा काम कारबाही सम्बन्धमा अख्तियारको ध्यानाकर्षण गराएको विवेकशीलले जनाएको छ। विवेकशीलले यसअघि ठूला माछा समाउ अभियान अन्तर्गत ठूला भ्रष्टाचारीलाई कारबाही गर्न माग गर्दै अख्तियारमा निवेदन बुझाएको थियो। उनीहरूले ठूला भ्रष्टाचारीलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याई समाजलाई भ्रष्टाचार मुक्त बनाउनु पर्ने बताएका छन्। धरनापछि उनीहरूले नेपालको संविधानको धारा 27 तथा सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 र 7 अनुसार भ्रष्टाचारमाथि भएका कारबाहीहरूको प्रमाणित प्रतिलिपि सहितको सूचना पनि माग गरेका छन्। यातायात व्यवस्था कार्यालय सवारी साधन किन्ने व्यक्ति जसरी पनि पुग्नै पर्ने ठाउँ यो कार्यालयमा गएर पीडा भोग्ने सर्वसाधारणले भने यातायात व्यवस्था कार्यालय होइन बिचौलिया व्यवस्थापन गर्ने कार्यालयको रूपमा चिन्ने गरेका छन्। हुन पनि यो कार्यालय परिसरमा सटर नै खोलेर बसेका बिचौलिया नै सरकारी कर्मचारी भन्दा व्यस्त हुन्छन् अनि रेट तोकेरै काम गर्दछन्। रूपेश यादवको रिपोर्ट। यो दृश्य प्रदेश नम्बर 3 को एकमात्र दुईपाङ्ग्रे सवारीको नामसारी दर्ता नवीकरण गर्ने यातायात व्यवस्था कार्यालय गोर्जुधाराको हो, जहाँ खुल्ला रूपमा सटर नै राखेर सरकारी कार्यालयको सम्पूर्ण काम गर्छौं भनेर सेवाग्राहीसँग बार्गेनिङ गरिन्छ। सवारीको वार्षिक कर तिर्न पुग्ने सर्वसाधारण पनि कार्यालय परिसरमै हुने बिचौलियाको यस्तो हरकतबाट आजित छन्। छिटो काम गर्ने बहानामा 3000 सम्म तिर्न पर्ने अवस्था आउने गरेको उनीहरूको गुनासो छ। आफूले गर्दा 2 दिनमा पनि हुँदैन, 200-400 भने 500-700 रुपियाँ दिनुपर्छ मिनिमम पनि। अब त्यति काम गराइन्छ 500 त नर्मली दिनै पर्ने हुन्छ कि आफ्नो एक दिनको कमाइ बराबर यता दिनुपर्ने हुन्छ कि। बाटोमा आउँदा त्यही हो, यस्तो के गर्नुपर्छ म गरिदिन्छु यताउता भन्ने मान्छेहरू टन्नै भेटिन्छ। मान्छे अनुसार कुरा गर्दो रहेछ उनीहरूले। कोहीलाई चाहिँ अब अलिकति मिलाइदिनु भनेर म धेरै सक्दिनँ भन्ने कुरा पनि गर्दो रहेछ। अब हेरी हुँदो रहेछ क्या, यति नि किन भन्ने चाहिँ मलाई त्यही 1000 रुपियाँ जति चाहिँ एक्स्ट्रा तिर्नै पर्ने भयो क्या। आफूले अलिअलि गर्दा पनि कति कुरा थाहा नहुने नि त, अनि तिर्नै पर्ने भयो क्या।
सर्वसाधारणको गुनासोपछि सगरमाथा कर्मी सेवाग्राही बनेर पुग्दा पनि उनीहरूले भने जस्तै अवस्था दोहोरियो। 125 सीसी 125 सीसी तपाईको 2850 पर 2850 2900 जस्तो सुनाउँछ तपाईको कार मात्रै एक साल। त्यसमा फेल छ कि छैन, तपाईलाई फाइन हाने छ कि छैन त्यो तपाईले गरिदिनु भयो भने हामीले गर्यो भने हामीले अब अरूलाई त अब त्यही हो 500 सम्म काम आधी घण्टा भित्र सिधाइदिन्छौँ हैन। हजुर 500 सम्म हामीलाई 500 रुपैयाँ दिनु, आधी घण्टा भित्र काम सबै सिधाइदिन्छौँ। तपाईले कर र नवीकरण त्यो तपाईले हेर्नु, बाँकी सबै हाम्रो काम हो, बाँकी सब हामी नै गर्छौँ। हामीसँग कुरा गर्ने एकजनाले त आफू सेवाग्राहीबाट लिएको पैसा कार्यालयका कर्मचारीलाई पनि बुझाउनु पर्ने सुनाए। एउटा मात्रै खाँदैन, तपाईले खुवाउनु पर्छ, हामी के हेर्नु, कम टिकट हाल्नु पर्यो, यता जानु पर्यो, उता जानु पर्यो, त्यो भएर पनि अझ यी महिलाले त बिचौलिया कामको रेट नै तोकिन्। थोरैमा 500, बढीमा 1000। कार्यालय परिसरका बिचौलिया सम्बन्धी सेवाग्राहीको गुनासो सुनेपछि वास्तविकता बुझ्न सगरमाथा कर्मी कार्यालय प्रमुखको कक्षमा पुग्दा प्रमुखको जवाफ यस्तो आयो। सबै सेवाग्राहीहरूलाई चाहिँ पाएक पर्ने हिसाबले विभिन्न ठाउँमा हामीले सुन्ने सूचनाहरू अडियो नोटिसको व्यवस्था पनि गरेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ। सायद मलाई लाग्छ मैले देखेको छैन अरू कार्यालयमा हामीले सेवाग्राहीलाई सुसूचित गरौँ र चाहिँ उनीहरूलाई चाहिँ सशक्त पनि पारौँ भनेर विभिन्न ठाउँमा नोटिसहरू राखेका छौँ, सुन्ने नोटिस राखेका छौँ। त्यसमा भनेका छौँ हामीले कि तपाईँ आफै आउनुहोस्, सेवाका लागि कार्यालयमा सम्पर्क गर्नुहोस्, शाखामा कसैले सेवा दिएन भने उजुरी गर्नुहोस्, तर बिचौलियाको सहयोग नलिनुहोस्, बिचौलिया मुक्त सेवाको लागि हामी तयार छौँ भनेर हामी सूचना जारी गरिरहेका छौँ। सर्वसाधारणको यो पीडाबारे जानकार यातायात व्यवस्था कार्यालयले सुधारको प्रयास गरेको दावी गर्दछ। 2-3 ठाउँमा मैले अस्ति आज होइन 2-3 दिन अगाडि यो तपाईँको अडियो नोटिस भएन, के अरे तपाईँको यो होर्डिङ बोर्ड भएन, नामसारी तपाईँले गर्ने होइन, सहजीकरण गरिन्छ भन्ने शब्द राख्नु सक्नुहुन्छ, त्यो आफ्नो कुरा हो, तर नामसारी चाहिँ नराख्नुहोस्, यो तुरुन्त हटाउनुहोस् भने हिजो मैले भनेको। अहिले मैले यहाँबाट अहिले सँगसँगै गरेर म देखाउन सक्छु। मैले चाहिँ त्यो अनुगमन गर्दा 2-3 ठाउँ देखेको कुराहरूलाई मैले भनिसकेको छु। त्यो चाहिँ राख्न कानुन त मिल्दैन, त्यो गर्ने होइन, त्यो चाहिँ गलत हो। जनताले तिरेको करबाट तलब खाने कर्मचारी यातायात व्यवस्था कार्यालयमा छन्, तर काम लिएर पुग्ने सेवाग्राही भने फेरि बिचौलिया मार्फत पैसा तिर्न बाध्य हुन्छन्। दोषी कर्मचारी र बिचौलिया मात्रै होइन, काम छिटो गर्ने बहानामा पैसा तिर्ने र लिने दुवै काम गलत हुन्। सम्बन्धित काम लिएर गएका सर्वसाधारणले पनि नागरिक वडापत्रमा भएको व्यवस्था अनुसार काम भए नभएको गुनासो कार्यालय प्रमुखलाई सुनाउनु पर्छ। यो व्यवस्थाको अन्त्य गर्न सके मात्रै देशमा सुशासन कायम हुन सक्छ अनि सरकारले अघि सारेको समृद्ध नेपाल निर्माणको अभियान सफल हुन सक्छ। सगरमाथा समाचारका लागि क्यामेरामा प्रताप लामा र आर्यन खड्काका साथमा रूपेश यादव, काठमाडौँ। समाचारमा अब एकैछिन विश्रामपछि प्रदेश नम्बर 2 मा एसई परीक्षाको प्रश्नपत्र बाहिरियो। आज परीक्षा रद्द, परीक्षा स्थगनले विद्यार्थी र अभिभावकबाट विरोध। डिभिजन 1 कार्यालय बाराका कार्यालय प्रमुख सहित 3 कर्मचारी अख्तियारबाट पक्राउ। 1,15,000 रुपियाँ घुस लिएको अभियोग। र काठमाडौँका सडक पैदल यात्रुका लागि कालबन्दै ट्राफिक सङ्केत मेटिए। पछिल्लो 10 महिनामा 169 पैदल यात्रुको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। माध्यमिक शिक्षा परीक्षा एसईए अन्तर्गत आजको परीक्षा रद्द गरेको विरोधमा सिराहामा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। जारी एसईए परीक्षा अन्तर्गत आज हुने सामाजिक विषयको प्रश्नपत्र बाहिरिएपछि प्रदेश नम्बर 2 मा परीक्षा स्थगन गरिएको थियो। परीक्षा स्थगनको विरोधमा परीक्षार्थीहरूले पूर्व पश्चिम राजमार्ग अन्तर्गतको सिराहाको चौहरबामा टायर बालेर सरकार विरुद्ध नाराबाजी समेत प्रदर्शन गरेका हुन्। विद्यार्थीको प्रदर्शनका कारण लामो तथा छोटो दूरीका सवारी साधनहरू करिब 3 घण्टासम्म अवरुद्ध भएका थिए। परीक्षा सञ्चालन हुनु 12 घण्टा अगावै प्रश्नपत्र बाहिरिनुमा प्रहरी प्रशासनको हात रहेको भन्दै अभिभावकहरूले आक्रोश पोखेका छन्। त्यहाँ केन्द्र सरकारले त यहाँ सिडिओहरूलाई जिम्मा लगाउँछ, प्रदेशलाई जिम्मा लगाएपछि प्रदेशले सिडिओहरूलाई जिम्मा लगाउँछ। सिडिओले प्रत्येक चाहिँ आफ्नो इलाका प्रहरी कार्यालयमा जिम्मा लगाउँछ। अनि इलाका प्रहरी कार्यालयबाट यहाँ सुप्रिटेन्डेन्ट गएर त 6:30 बजेतिर क्वेसन पाउँछ। अनि 12 घण्टा पहिले नै क्वेसन आउट हुनु भनेको पुलिस प्रशासनले आउट गरेको हो। यो सिडिओले गरेको हो। यो
यो सिडिओ साहबको जिम्मेवारी लिनुपर्छ, नैतिक जिम्मेवारी उहाँको बन्छ। यो क्वेसन उहाँले आउट गर्नुभएको छ। यो पुलिस प्रशासनको मिलोमतोमा 2 नम्बर प्रदेशलाई बदनाम गर्नको लागि यस्तो गरेको हो। हामीलाई धेरै दुःख लागेको छ। गर्यो एकजनाले भेट्नु पर्यो सबलाई, त्यही भएर गर्यो। अब कुन जिल्लाले कहाँ गर्यो के गर्यो थाहा भएन हामीलाई। अवरोधको क्रममा प्रदर्शनकारी र प्रहरी बीच पटक पटक झडप समेत भएको थियो। परीक्षार्थीहरूले सिराहा, कोलाहान, मिर्चैया, बन्दीपुर लगायतका स्थानहरूमा सडक आवागमन ठप्प पारेका थिए। यसैबीच एसई परीक्षा स्थगनको विरोधमा सप्तरीमा विद्यार्थीहरूले जिल्ला प्रहरी कार्यालयको मूल गेटमै धरना दिएका छन्। करिब 200 को संख्यामा सदरमुकाम राजविराजमा भेला भएका विद्यार्थीहरूले प्रदर्शन गर्नुका साथै जिल्ला प्रहरी कार्यालयको मूल गेटमै करिब 1 घण्टा धरना दिएका हुन्। उनीहरूले एकपछि अर्को परीक्षा रद्द र स्थगनले तनाव भएको भन्दै यसको मुख्य दोषी पत्ता लगाई कडा कारबाही गर्नुपर्ने माग गरे। 2 दिन लगातार परीक्षा रद्द र स्थगन भएपछि विद्यार्थीहरूसँगै अभिभावकहरू पनि सामाजिक तनावमा परेका छन् भने राज्यलाई समेत करोडौंको बेहेभार थपिएको छ। यता प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रदेश सरकारले परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको जिम्मेवारी मात्र पाएको भन्दै केन्द्रले पठाउने प्रश्न पत्र प्रहरी सुरक्षा घेरामा रहने र त्यस्तो अवस्थामा पनि कसरी लिक भयो भन्ने विषय शंकाको घेरामा परेको बताउनु भयो। डिभिजन 1 कार्यालय बाराका कार्यालय प्रमुख सहित 3 कर्मचारी 1,15,000 रुपैयाँ घुस सहित रंगे हात पक्राउ परेका छन्। एक सेवाग्राहीसँग काठ उपलब्ध गराइदिने प्रयोजनले सहायक वन अधिकृत केसरीले कार्यालय सहयोगी मार्फत सेवाग्राहीसँग रकम लिँदै गर्दा अख्तियारको टोलीले रंगे हात पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा डिभिजन 1 कार्यालय बाराका प्रमुख शिवशंकर ठाकुर, सहायक वन अधिकृत गौरीशंकर केसरी र कार्यालय सहयोगी रामचन्द्र अधिकारी रहेका छन्। डिभिजन 1 प्रमुख ठाकुरले कार्यालय सहयोगी मार्फत रकम लिन लगाएको भन्ने सूचनाका आधारमा प्रमुखलाई समेत नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। आधुनिक सडक पूर्वाधारमा अति महत्त्वपूर्ण मानिने जेब्रा क्रसिङ अर्थात् पैदल यात्रुका लागि छुट्याइएको संकेत चिन्ह काठमाडौँ उपत्यकामा थेगी नसक्नुको सवारी चाप तथा जनघनत्व भएर पनि सवारी व्यवस्थापनका लागि महत्त्वपूर्ण यस्ता संकेत चिन्ह मेटिएका छन्। सिर्जना मिश्रको रिपोर्ट। यो दृश्य हेर्नुहोस् त, यी महिला जेब्रा क्रसिङ भन्दा बाहिरबाट व्यस्त सडक पार गरिरहेकी छिन्। यो काठमाडौँ उपत्यकामा सडक प्रयोग गर्ने अधिकांश पैदल यात्रुका निम्ति बाध्यता हो, जसले दुर्घटना दर मात्र बढाइरहेको छैन, सवारी साधन व्यवस्थापनमा समेत चुनौती थपिएको छ। सडकमा जेब्रा क्रसिङको संकेत चिन्ह मेटिए पनि यसका व्यवस्थापन र रेखदेख गर्नुपर्ने निकाय मौन जस्तै छ। काठमाडौँ उपत्यकाको मुख्य सडक खण्ड पुतली सडक, थापाथली, लैनचौर, कोटेश्वर जस्ता क्षेत्रमा समेत जेब्रा क्रसिङ मेटिएको छ, जुन मर्मत तथा व्यवस्थापन गर्ने जिम्मा सडक विभागको हो। टेन्डर निकालेको छ हामीले पेन्डिङको लागि भनेर, र लगभग त्यो फागुन 23 गते हामीले नोटिस पनि निस्किसकेको छ टेन्डरको लागि। त्यो हुनाले त्यो लगभग हाम्रो काठमाडौँ उपत्यकाभित्रका अधिकांश हाम्रो चोकहरूको मुख्य चोकहरूको चाहिँ हामी यसबाट टेन्डरबाट काम अगाडि बढाउँछौँ। त्यसको अलिकति प्रक्रियागत अलि ढिलाइ चाहिँ हुनसक्छ। ट्राफिक प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा पछिल्लो 10 महिनाको अवधिमा सडक दुर्घटनामा 169 पैदल यात्रुको मृत्यु भइसकेको छ। जेब्रा क्रसिङ नहुँदा उत्पन्न समस्या र चुनौतीसँग जुधिरहेको बेला ट्राफिक प्रहरीले सडक सुरक्षा केन्द्रित 5 बुँदे योजना तयार पारेको छ। चैत 18 गतेबाट लागू हुने योजनाले दुर्घटनामा हुने मानवीय क्षति न्यूनीकरणमा योगदान गर्ने, तर जेब्रा क्रसिङ जस्तो संकेत चिन्ह व्यवस्थापन पहिलो शर्त रहेको ट्राफिक प्रहरीको भनाइ छ। जेब्रा क्रस नभएको कारणबाट चाहिँ काठमाडौँ उपत्यकाको सवारी साधनलाई चाहिँ प्रत्यक्ष चाहिँ असर परेर देखिन्छ। कतिपय ठाउँमा जेब्रा क्रस छैनन्, जेब्रा क्रस नहुँदाखेरि जथाभावी बाटो काट्ने र जेब्रा क्रस भएकै ठाउँमा पनि चाहिँ त्यसलाई नियमन गर्न नसकिरहेको हुँदाखेरि जुन पैदल यात्रीहरू छन् जथाभावीबाट बाटो काटिने गर्दाखेरि एक त अशोभनीय देखिने, दोस्रो दुर्घटना निम्त्याउन सक्ने सम्भावना रहेको देखिन्छ।
सवारी साधनको चाप बढी हुने मूल सडकमा जेब्रा क्रसिङ व्यवस्थित नहुँदा सर्वसाधारण दुर्घटनाको उच्च जोखिम मोलेर जतासुकैबाट बाटो काट्ने गरेका छन्। बाटोहरूमा चाहिँ जेब्रा क्रसिङहरू सबै मेटिएको छ हैन, त्यस कारणले गर्दा चाहिँ एक्सिडेन्टहरू बढी भइरहेछ हैन। मान्छेलाई कुन ठाउँ र हैन कसरी बाटो क्रस गर्ने भन्ने अलिकति समस्या परिरहेको छ। जेब्रा क्रसिङ भएन भने मान्छे जताततैबाट काट्छन्, जताततै काट्दाखेरि दुर्घटनाहरू धेरै हुन जान छ। यो मेन्टेन चाहिँ सरकारले गर्नै पर्ने हुन्छ। यो चाहिँ बाटो जेब्रा क्रसिङ कसरी किन गरिएको भने मान्छे यसैबाट ओहोरदोहोर गरून्, दुर्घटना नहोस् भन्नको लागि यो जेब्रा क्रसिङ गरिएको हो। सडक विभाग लगायतका निकायले व्यवस्थित गर्नुपर्ने जेब्रा क्रसिङ र सडक सङ्केत चिन्ह व्यवस्थापनमा हरेक वर्ष लाखौं रुपैयाँ खर्च भइरहेको हुन्छ। तर यस्ता संवेदनशील पूर्वाधार किन टिकाउ तथा दीर्घकालीन गरिँदैन त? यो आम रूपमा उठिरहेको प्रश्न हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ। ढुवानीका साधनले अनुमति भन्दा बढी माल सामान बोक्ने गरेपछि राजमार्गका पुल जोखिममा परेका छन्। तराई यातायात व्यवसायी संघले तराईका राजमार्गमा नेपाली र भारतीय ट्रकलाई ढुवानी भार व्यवस्थित गर्न सञ्चालन गरिरहेको तौल पुल सरकारी निकायले बन्द गरेपछि सडक र पुलमा जोखिम बढेको हो। बढी भारका कारण राजमार्गका सडक र 50 वर्ष भन्दा पुरानो पुलले दुर्घटना निम्त्याउने देखिएको छ। 10 टन भन्दा बढी क्षमता थान्न नसक्ने सडकमा 50 टनसम्म माल सामान बोकी नेपाली र भारतीय ट्रकले ढुवानी गरेपछि राजमार्गको सडक बिग्रदो अवस्थामा रहेको र पुलहरू जोखिममा परेको सडक विभागले जनाएको छ। यातायात व्यवस्था विभागले नेपाली ट्रक र चक्केलाई 10 टन, 10 चक्केलाई 17 टन र 12 चक्केलाई 21 टनको अनुमति दिए पनि तोकिए भन्दा दोब्बर माल सामान बोक्न थालेका छन्। प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक रिपेन्द्र सिंहले करिडोरमा सङ्घद्वारा सञ्चालित तौल पुल बन्द भएपछि भार नियन्त्रण अनुगमनमा अप्ठ्यारो परेको जानकारी दिनुभयो। नेपाली र भारतीय ट्रकले बढी भार बोकेकै कारण राजमार्गमा पर्ने बाराको दुधौरा पुल भासिन पुगेको थियो। अम्लेखगञ्जको 3 नम्बर पुल लस्किएको छ। दर्जनौं पुलहरूको जोखिम बढेको सडक विभागले जनाएको छ। राष्ट्र गौरवको आयोजना भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजना निर्माणको काम तीव्र पारिएसँगै भेरी करिडोरको काम पनि सँगसँगै अघि बढेको छ। भेरी नदी किनाराको जमिनमा सिँचाइ पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको भेरी करिडोर परियोजनाले लिफ्ट सिँचाइ मार्फत पानी पुर्याएपछि बाँझो खेत उर्वर र उब्जाउ बनेको छ। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। पानीमाथिको ओभानो बस्ती भनेर चिनिने भेरी नदी किनारको यो गाउँमा खेतीपातीका लागि आकाशे पानीमा निर्भर रहनुपर्ने बाध्यता हटेको छ। बस्ती नजिकैबाट बग्ने भेरी नदीको पानी सिँचाइ प्रयोजनमा प्रयोग गर्न नसक्दा घाटगाउँ आसपासको बस्तीमा खाद्यान्न सङ्कट हुने अवस्था थियो। अहिले सौर्य प्रविधि मार्फत लिफ्ट सिँचाइ पुर्याएपछि यहाँका किसान अन्न उत्पादनमा विस्तारै आत्मनिर्भर बन्न थालेका छन्। भेरी करिडोर आयोजनाको सहयोगबाट सौर्य शक्तिमा आधारित सिँचाइ प्रविधि प्रयोगमा आएपछि तरकारी उत्पादन गरी कृषकले गाउँको मुहार नै फेरेका छन्। गाउँमा सिँचाइको सुविधा पुगेपछि जमिन बाँझो छाडेर विदेशी नै युवाको सङ्ख्या घटेको छ। सिँचाइ भइसकेदेखि तरकारी गर्ने प्रविधि, तरकारी लगाउने तरिका, त्यसपछि योबाट लाभ कसरी लिने, कति लिने, के गर्दा हुन्छ भन्ने कुरामा यसमा हामी सबै समूहलाई चाहिँ जानकारी भएर हामीले योबाट लाभान्वित भएर अहिले जीवनस्तर हाम्रो अलि पहिलेको भन्दा धेरै माथि। वर्षायाममा बाहेक अधिकांश समय सुक्खा रहने जमिनमा लिफ्ट सिँचाइ पुर्याइएपछि कृषकहरू उत्साहित छन्। गाउँमा आधुनिक तरकारी खेतीसँगै धान, गहुँ र मकै जस्ता अन्न बालीको उत्पादन बढेको छ। जीवनस्तरमा सुधार आएको छ। पहिला तरकारीको रूपमा केही पनि थिएन तरकारी, अहिले धेरै तरकारी लगाएर अब आफ्नै हातले बारीमा जुन तरकारी खाए पनि अब लगाएर खान सकिएको छ। अनि त्यहीबाट आएको पैसाले हामीले बालबच्चाहरूलाई पढाउन सकेका छौँ, घर खर्च चलाउन सकेका छौँ। आयोजनाले यस वर्ष पूर्वी सुर्खेतको घोरेटोदेखि सल्यानको देवीस्थल हुँदै पश्चिम सुर्खेतको घाटगाउँसम्मको 135 किलोमिटर क्षेत्रमा कृषक लक्षित सोलर सिँचाइ, लिफ्ट सिँचाइ, कुलो मर्मत र नदी नियन्त्रण योजना सञ्चालन गरिरहेको छ। यसपालि चाहिँ हामीसँग 24 करोडको बजेट छ। 24 करोडको सबै काम हामीले यसपालि चाहिँ विभाजित के गर्ने भनेर फिल गरेर हेर्ने भेरिफिकेसन गर्ने काम अहिले भइरहेछ। त्यसमध्ये हामीले यसपालि 12-13वटा जति सोलरको सिस्टम, 5-6वटा जति विद्युतीय सिस्टम अरू कुलोहरू बनाउने टार्गेट लिएको छौँ यो वर्ष।
अबको 5 वर्षभित्र आयोजनाले भेरी करिडोरका 6,800 हेक्टर जमिनमा सिँचाइ सुविधासँगै सडक र विद्युत पूर्वाधार पुर्याउने लक्ष्य राखेको छ। करिब 4 अर्ब रुपैयाँ लागतको यो आयोजना भेरी नदीको किनारका बासिन्दाको समृद्धिका लागि कोसेढुङ्गा साबित हुनेछ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले अभियान थालेको 5 वर्ष भयो। अहिलेसम्म अभियानले 306 हप्ता पुरा गरेको छ, तर नदी भने सफा हुन सकेको छैन। शान्ता लम्सालको रिपोर्ट। धार्मिक रूपमा प्रसिद्ध बागमती नदीलाई सफा गर्न 2070 साल जेठदेखि थालिएको अभियानले 5 वर्ष पुरा गर्यो, तर लक्ष्य अनुसार काम हुन सकेको छैन। शुद्धका रूपमा प्रयोग गरिने बागमतीको पानी ढल जस्तै बनेपछि बागमती सभ्यता एकीकृत विकास समिति गठन गरी सफाई अभियान थालिएको हो। यो अभियानले सफाईका नाममा 5 अर्ब रुपैयाँ खर्च गरिसकेको छ। यत्रो खर्च हुँदा पनि बागमती नदीको स्वरूपमा कुनै परिवर्तन आएको छैन। अव्यवस्थित शहरीकरण र जनचेतनाको कमीले बागमतीलाई सफा पार्न नसकिएको समितिले जनाएको छ। मौसमी प्रतिकूलताले पनि हाम्रो खोलानालाहरूमा पानीको मात्रा कमी भइराखेको अवस्था छ। अर्को, हाम्रो काठमाडौँ उपत्यकामा अव्यवस्थित शहरीकरणले गर्दा भएका खोलानालाहरूबाट यहाँको जनताहरूलाई खानेपानीको मात्रा पुर्याउनको लागि खोलाबाट नै सिधै पानीको प्रयोग भइराखेको अवस्थाले गर्दा थोरै मात्र फोहोर भएको यो खोलालाई भएको पानीले पनि सफा गर्न सक्ने अवस्था छैन। अरबौं खर्च गरेर चलाइएको अभियान झारो टार्ने काम मात्र भएको सर्वसाधारणको पनि गुनासो छ। मेन चाहिँ अहिले ढलहरू नै गनाउने, यस्तोहरू गर्ने पोलिसी अझै राम्रो बनाउनु पर्ने होला। अहिले पनि यहाँ के अरे फोहोरहरूले गर्दाखेरि राम्रोसँग यो युएन पार्कको एरिया भयो, यो राम्रोसँग बस्ने लायकको छैन, गनाइरहेको छ। अब यसको लागि नि केही गर्नुपर्छ, अवेरनेस फैलाउनु पऱ्यो। अनि त्यही हो मेन कुरा चाहिँ ढल बन्द गर्नु पऱ्यो। ल्याक अफ एजुकेसन लाग्छ कि, किन भन्दा मान्छेहरू एजुकेट भयो भने उनीहरूले अब त्यही सबै कुरा सिक्छ, अनि यस्तो फोहोर गर्नु हुँदैन भन्ने उनीहरूसँग नलेज हुन्छ नि त। अनि त्यही भएर उनीहरूले फोहोर गर्दैन जस्तो लाग्छ कि मलाई चाहिँ। हामीले चाहिँ अवेरनेस प्रोग्रामहरू लन्चहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अहिलेको बागमतीलाई पुरानै अवस्थामा स्वच्छ र कलकल पानी बग्ने बनाउन समय त लाग्छ नै, तर बागमती सफाई अभियान देखाउनका लागि मात्र सञ्चालन भएर हुँदैन। नदी फोहोर हुनुका कारण पत्ता लगाई फोहोरको मुहान बन्द गर्न सके मात्र सबैले कल्पना गरेको सुन्दर बागमती बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि भेनेजुएलाका स्वघोषित राष्ट्रपति एवं विपक्षी नेता गुआइदोलाई 15 वर्षसम्म सार्वजनिक पद धारण गर्न प्रतिबन्धको वैधानिकता नरहेको गुआइदोको प्रतिक्रिया र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता वैशाख 5 देखि 11 गतेसम्म नेपालगञ्जमा हुने तयारीको काम पारदर्शी ढङ्गले अघि बढाउन विभागीय मन्त्रीको निर्देशन। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल र चीनको ग्वान्सू प्रान्तका व्यवसायीहरू बीच विभिन्न 8वटा क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलामा भाग लिन आएको चिनिया व्यवसायी, लगानीकर्ता र उद्यमीहरूको उल्लेख्य सहभागिताका बीच आज काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघ र ग्वान्सू प्रान्तका व्यवसायीहरू बीच विभिन्न 8वटा क्षेत्रमा सहकार्य गरेर अघि बढ्ने सहमति पत्रमा हस्ताक्षर गरिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको उपस्थितिमा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणा र चिनिया प्रतिनिधि मण्डलका तर्फबाट चीनको ग्वान्सू प्रान्तको वाणिज्य विभागका उपमहानिर्देशक ह्वाङ इङलिङले हस्ताक्षर गर्नुभएको थियो। सहमति पत्रमा दुई मुलुकका व्यवसायी बीच कृषि, फेसन, सौन्दर्य, खाद्य उद्योग, जडीबुटी, औषधि, खेलकुद सामग्री, गहना लगायतका क्षेत्रमा सहकार्य गर्ने उल्लेख गरिएको छ। अब पालो खेल समाचारको।
8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी वैशाख 5 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको आज बसेको बोर्ड बैठकले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति तय गरेको हो। युवा तथा खेलकुद मन्त्री एवं परिषदका अध्यक्ष जगत विश्वकर्माको अध्यक्षतामा काठमाडौँमा बसेको परिषद बैठकले नेपालगञ्जमा आयोजना हुने प्रतियोगिताको आवश्यक व्यवस्था मिलाउन विभिन्न उपसमितिहरू पनि बनाएको छ। मौसम पूर्वाधार खेलाडीहरूको परीक्षालाई समेत ध्यानमा राखेर प्रतियोगिताको मिति तय गरिएको परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो। परिषद बैठकले प्रतियोगिता सम्पन्न भएको 1 हप्ता पछिबाटै दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारीका लागि आवश्यक व्यवस्थापनको कामलाई पनि तीव्रता दिने निर्णय गरेको छ। प्राविधिक कुरालाई समेत आधार मान्दाखेरि सबभन्दा उपयुक्त चाहिँ 76 साल वैशाखको 5 गते समुद्घाटन गरेर 76 साल वैशाखको 11 गते समापन गर्दा राम्रो हुन्छ भन्ने निष्कर्षसहित हामीले निर्णय गर्यौं। बैठकमा परिषदका अध्यक्ष समेत रहनुभएका युवा तथा खेलकुद मन्त्री विश्वकर्माले खेलकुद प्रतियोगिताको तयारीको कामलाई पारदर्शी ढंगले अघि बढाउन मातहतका निकायलाई निर्देशन पनि दिनुभयो। उहाँले सरकारले प्रतियोगिताका लागि उपलब्ध गराएको बजेट हिनामिना हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। राष्ट्रिय खेलकुद परिषदले यसअघि गत मङ्सिर 21 गते प्रतियोगिता आयोजना गर्ने निर्णय गरे पनि कार्यान्वयन गर्न सकेको थिएन। सदस्य सचिव विष्टले अब प्रतियोगिताको मिति नसर्ने गरी तय गरिएको पनि बताउनु भयो। परिषदले प्रतियोगिताको व्यवस्थापनको कामलाई सुस्त बनाउन पुनः बैठक बस्ने तयारी पनि गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। काठमाडौँमा आजदेखि तेस्रो लगानी सम्मेलन सुरु। लगानीका लागि नेपालमा प्रशस्त सम्भावना रहेको प्रधानमन्त्री ओलीको भनाई। काठमाडौँको गोर्जुधारा स्थित यातायात व्यवस्था कार्यालयमा बेचौलियाको हालीमुहाली। सरकारी काम बेचौलियाले गर्दै सेवाग्राहीसँग खुलमखुला बार्गेनिङ। प्रदेश नम्बर 2 मा एसईई परीक्षाको प्रश्नपत्र बाहिरियो। आजको परीक्षा रद्द। परीक्षा स्थगनको विद्यार्थी र अभिभावकबाट विरोध। भेनेजुएलाका स्वघोषित राष्ट्रपति एवं विपक्षी नेता गुआइदोलाई 15 वर्षसम्म सार्वजनिक पद धारण गर्न प्रतिबन्ध। प्रतिबन्धको वैधानिकता नरहेको गुआइदोको प्रतिक्रिया। र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता वैशाख 5 देखि 11 गतेसम्म नेपालगञ्जमा हुने तयारीको काम पारदर्शी ढंगले अघि बढाउन विभागीय मन्त्रीको निर्देशन। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।